यति बेला हामी नदी पार हुँदै दक्षिण बोर्डरसम्मको यात्रा गरेको यो दृश्य रहेको छ। यो ट्रेनको दृश्य हो। यति बेला एउटा ट्रेन हामीले देखिरहेको छौँ। ट्रेन बिस्तारै गुडिरहेको छ। बिस्तारै गुडिरहेको ट्रेनको दृश्य हामीले देखिरहेको छौँ। यो दिल्लीतर्फ जाँदै गरेको ट्रेन हो, जसमा यात्रुहरूले खचाखच भरिएको दृश्यहरू हामीले देख्न सक्छौँ। निकै नै लामो रहेको छ यो ट्रेन। कतिवटा डब्बा छ भनेर हामीले गन्न नसकिने अवस्थाहरू पनि यहाँनिर हामीले देखिरहेका छौँ। पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो होला। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र यति बेला हामीले देखिरहेका छौँ निकै नै मनोरञ्जनात्मक दृश्य, निकै हरियाली, एकदमै समथर भूभाग। भारतको यो खेतीयोग्य जमिन हो, जहाँ चाहिँ हामीले देखिरहेको छौँ। यहाँनिर पानी जमिरहेको हामीले देख्न सक्छौँ। नेपालमा जस्तो डाँडा काँडा पहाडहरू हामीले देख्न सक्दैनौँ। निकै नै रमणीय छ। ठाउँ ठाउँमा पानी जमेको दृश्यहरू हामीले देखिरहेका छौँ। यसै गरेर हामीले यो पानी जमेको दृश्यहरू हामीले तपाईँ माझ प्रस्तुत गरिरहेको छौँ। र यति बेला हामीले देखिरहेका छौँ निकै नै मनोरञ्जनात्मक सेता सेता दृश्यहरू र ठाउँ ठाउँमा पानी जमिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। पक्कै पनि तपाईँलाई भिडियो मन परिरहेको छ भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र यति बेला यो भारतको निकै नै रमणीय दृश्य हो। यो दृश्य कैद गर्दैछु मैले ट्रेनबाट। यो चाहिँ पुल हो। यहाँनिर एउटा नदी बगिरहेको हामीले देख्न सक्छौँ। कति स्पिडमा छ यो ट्रेन। यो नदी हो। हामी यो नदी पार गर्नलाई केही समय पनि लागेन। ठ्याक्कै हामी पार गरिसकेको छौँ। यति बेलाको निकै नै सुन्दर दृश्य, हरियाली दृश्य तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। मैले यो दिल्लीबाट रक्सोलसम्म यात्रा गर्दै गर्दाको दृश्य हो। यो दृश्य तपाईँहरूको लागि कैद गरेको हुँ मैले। निकै नै मनोरञ्जन छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भारतको निकै नै मनोरञ्जनात्मक ठाउँहरू, कति हरियाली, कति आनन्द लाग्ने दृश्यहरू। मौसम यति बेला निकै नै कुल छ। यो हो मालवाहक डिब्बा, जसले चाहिँ माल सामानहरू जस्तै खाद्यान्नदेखि लिएर अन्य कुराहरू जुन एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छ। र यो ट्रेनभित्रको दृश्य हो। थियो ट्रेनभित्रको रमाइलो गतिविधि। र यति बेला हामी मालवाहक ट्रेन गुडिरहेको अवस्थामा हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। हामी देख्न सक्छौँ यो मालवाहक ट्रेन रहेको छ, जसले चाहिँ खाद्यान्नदेखि अन्य हरेक सामानहरू सप्लाई गर्दछ एक ठाउँबाट अर्को ठाउँ। यो दृश्य हामी यति बेला ठ्याक्कै हल्का टर्निङमा पुगेको छौँ। हामी यो लिगमा छौँ। तपाईहरूले देखिराख्नु भएको छ यो ट्रेनको लिग हो। हाम्रो ट्रेन अगाडितर्फ बढिरहेको छ। यति बेला निकै नै सुन्दर दृश्यहरू हामीले देखिरहेका छौँ। एउटा बस्ती आइपुगेको छ। यहाँनिरको एउटा सहर हामीले देख्न सक्छौँ। निकै नै रमणीय रहेको छ यो। यहाँनिर तपाईहरूले देखिराख्नु भएको छ। फेरि हामी एउटा पुल क्रस गरिरहेको छौँ। यहाँनिर नदी देखिराख्नु भएको छ। यहाँनिर हामीले निकै नै सुन्दर नदी देख्यौँ र यसलाई हामीले पार गरिसकेका छौँ। हामी अझै अगाडि बढिरहेको छौँ दर्शकवृन्दहरू। यहाँनिर अगाडि बढ्ने क्रममा यो
रेलको झ्यालबाट लिएको दृश्य हो। अगाडि बढ्दै गर्दा म करिब हल्का टर्निङमा पुगेको छु। म यसै ट्रेनभित्र रहेको छु। करिब बिचबाट चाहिँ मैले यो भिडियो बनाइरहेको छु। यति बेला एउटा सानो पुल आएको छ। फेरि यो समुद्रमाथिको पुल रहेको छ। निकै नै लामो जस्तो लाग्छ, तर ट्रेनमा एकैछिनमा बाटो क्रस भएको छ। यो सुन्दर दृश्य, वन जङ्गल, रुखहरूको दृश्य, पानी जमेको दृश्यहरू निकै नै सुन्दर, निकै नै रोचक देखिँदैछ। यहाँनिर हामीले निकै नै रमणीय देखिरहेको छौँ। यो पुल क्रस गर्दैछौँ हामी। यहाँनिर रहेको छ पानी ट्याङ्की, निकै नै सुन्दर रहेको छ। यहाँनिरको सानो एउटा बस्ती छ। फेरि हामी अर्को ठाउँमा पुगेको छौँ। यहाँनिर पुल रहेको छ माथिबाट। हामी यो पुलको मुनिबाट हिँडेको थियौँ। अहिले यो पुल माथिमा फेरि हामी आइपुगिसकेका छौँ। यो खोलामाथि आइपुगिसकेका छौँ। यहाँनिर निकै नै सुन्दर दृश्य हामीले देखिरहेका छौँ। रेल बिस्तारै गुडिरहेको छ। निकै नै सुन्दर दृश्यहरू हामीले डाँडाकाँडा कहीँ पनि देख्न पाउँदैनौँ। नेपालमा जस्तो डाँडाकाँडाहरू यहाँनिर रहेको छैन। यो तराई जस्तो एकदमै समथर भूभाग हो यो भारतको दृश्य। अलिकति जुम गरेर देखाउँदैछु मैले। यहाँनिरको एकदमै निकै रोचक दृश्यहरू तपाईँहरूको लागि एकदमै राम्रो रहेको छ। कति धेरै सुन्दर, शान्त अनि विशाल रहेको छ यो दृश्यहरू। यो म अहिले यति बेला यात्राको क्रममा छु। आनन्द विहारदेखि रक्सोल बोर्डरसम्म आउँदै गर्दाको यो दृश्य हो। यो दृश्य म तपाईँहरूलाई अझै अगाडिसम्म देखाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो दृश्य कति सुन्दर छ। बस्ती हामीले देख्न सक्दैनौँ। यहाँनिर मात्र खाली जमिनहरू र पानीले भरिएका जमिनहरू। यहाँनिर वर्षात एकदमै भएको अनुमान हामीले गर्न सक्छौँ। यहाँनिर सायद पानी धेरै जम्ने भएको कारणले गर्दाखेरि होला बसोबासलाई हामीले यहाँनिर देख्न सक्दैनौँ। यहाँनिर खेतीहरू पनि केही पनि गरेको देखिँदैन, किनभने यहाँनिर वर्षातको समयमा धेरै नै पानी जम्ने गर्दछ। त्यस कारणले गर्दाखेरि बारी नाली नलगाएको हुनुपर्छ। यहाँनिर एउटा सानो बस्ती जस्तो हामीले देखिरहेका छौँ। साथै पानी जमेको पनि हामीले देखिरहेका छौँ। निकै नै सुन्दर रहेको छ यो दृश्य। यो दृश्यलाई हेरेर पक्कै पनि मन पराउनु भएको छ भन्ने विश्वास लिएको छु मैले। र यो भिडियोलाई तपाईँहरूले धेरै मन पराइदिनु भयो भने अपेक्षाका साथ यहाँहरूलाई मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।